इस फोकस का साथमा क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे र यो साता हामी विशेष गरी उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा तथा निर्वाचनै केन्द्रित हुन्छौँ भनेकै थियौँ र यही अनुरूप हामी निरन्तर रूपमा उद्योगी व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। यो हप्ता बिजनेस फोकस विशेष रहनेछ र आज र अहिले हामीले भेटेका छौँ दिनेश श्रेष्ठ, जो जिल्ला नगर तर्फबाट उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ। उहाँ अहिले हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। हस्, धन्यवाद। नमस्ते। कतिको तातेको छ चुनाव? दौडधुप कस्तो छ? अहिले एकदम तातेकै छ। देशभरकै जिल्लामा विशेष गरेर यसलाई तताउने भनेकै देशभरकै जिल्ला वाणिज्य सङ्घका साथीहरू चिराचन भन्ने जिल्लामा आइपुग्छन्। तर काठमाडौँ अहिले व्यवसायहरूको देशभरकै व्यवसायहरूको एउटा यो जमघट हुने कुम्भ क्षेत्रकै रूपमा यो अहिले भइरहेको अवस्था छ। सहमति हुने छाँटकाँट सहमतिका कुराहरू पनि भइरहेका छन्। हामीले सुन्नमा आएको छ सहमति पनि होला कि भन्ने आश पनि छ। यत्रो यो कोभिडको महामारीका बिचमा निर्वाचन हुँदैछ, यसमा सहमति भयो भने अझ सहज होला भन्ने अपेक्षा छ। त्यहाँमाथि पनि उद्योग व्यवसायीहरूका एउटै हो लक्ष्य, दुवै पक्षको लक्ष्य एउटै हो, मात्र एउटा चाहिँ चुनाव हुँदैछ। यसमा सहमतिको बाटोबाट कस्तो अगाडि बढिरहेछ पहलहरू तपाईँहरूको तर्फबाट? मलाई त्यति जानकारी त छैन। हेर्नु, सहमति भनेको अब मैले सुन्नमा आएको सहमति भनेको कमजोर पक्षले गर्ने कुरा हो भन्ने दिया छ। त्यो भन्दा सहमति नगर भन्ने जस्तो कुरा हुन्छ। तर हामीलाई के लाग्छ भने दुवैतर्फ साथीहरूले जुन उत्साहपूर्वक हामीलाई एउटा ऊर्जा प्रदान गरेका छ, हामीलाई एउटा चाहिँ नि देशभरकै जिल्लाका साथीहरूले होइन यो तपाईँहरूको जरुरी छ भनेर उहाँले जुन वचन दिनुभएको छ त्यसबाट हामी उत्साहित भएको छौँ। त्यही ऊर्जा लिएर नै हामी बसिरहेको हो र मलाई लाग्छ अहिलेको अवस्थामा साथीहरूले जुन काठमाडौँसम्म उहाँले आफ्नै खर्चबाट आउनु भएको छ र यो एउटा कुम्भ मेला जस्तै हो उद्योगी व्यवसायहरूको, यसमा उहाँहरूले भाग लिनु भएको छ भनेपछि निश्चय पनि यो सहमतिको कुरो अहिले चाहिँ नि अब पूर्व अध्यक्षहरू या अध्यक्षज्यूहरू उहाँहरूले लागिराख्नु भएको होला। मलाई त्यसको तुरन्त जानकारी छैन। तर सहमति भयो भने राम्रै हो। तर सहमति के का लागि भन्दा संस्थाको लागि हो। हामी पनि संस्थाको लागि नै आफ्नो समय आफ्नो भएको अनुभव दिन आइरहेको अवस्था हो। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यदि संस्थाको लागि हो भने सहमति पनि हुनसक्छ। तर चाहिँ नि अहिलेको अवस्थामा साथीहरूको जुन एउटा उत्साह उमङ्ग र उहाँहरूको समर्थन को कारणले चाहिँ नि सहमति चाहिँ त्यति नजिक छ भन्ने जस्तो लाग्दैन। उहाँहरूले भनेअनुसार कमजोर पक्षले आउने हो भनेर उहाँहरूले भनिरहँदा, उहाँहरूले दम देखाइरहँदा यसको विश्लेषण कसरी गर्नुभएको छ तपाईँहरूको पक्षले? हाम्रो पक्षमा के छ भनेदेखि हेर्नुहोस्, अहिलेको अवस्थामा हामीले गरेको काम विगतमा किशोर दाई लगायत म र मेरा टिमका साथीहरूले अब यो ब्याङ्किङ कमिटीको सौरभजीले जति काम गर्नुभएको छ देखिने गरेर हेर्नुहोस् है, ब्याङ्क क्षेत्रमा त्यस्तै उद्योग समितिमा र मैले पनि आफ्नो प्रदेशको हिसाबले प्रदेश बाहेक पनि उद्योग वाणिज्य महासङ्घको विभिन्न क्षेत्रहरूमा बसेर काम गरेको काम नै आधार हो। त्यो आधारमा मेरो कुरा भन्नुहुन्छ भनेदेखि साथीहरूले अब तपाईँले वस्तुगतमा तपाईँले नेतृत्व लिइसक्नु भएको छ। अब यो पटक 3 वर्ष तपाईँले विगतमा जिल्ला नगर पनि बुझिसक्नु भएको छ, प्रदेश पनि बुझिसक्नु भएको छ। उद्योग वाणिज्य सङ्घ काठमाडौँ समय परिस्थितिले स्थापना गरेर त्यसलाई पनि चाहिँ नि कार्यकाल 2 वर्ष व्यतीत गरिसक्नु भएको छ भनेपछि तपाईँको आउनुभयो भने जिल्ला नगरको पनि जुन अहिले भइरहेको कमी कमजोरी हट्न सक्छ, हामी साथ दिन्छौँ भन्नुभएको छ। मलाई लाग्छ म निकै उत्साहित छु र जिल्लाका साथीहरू पनि उत्साहित हुनुहुन्छ। उहाँहरूले सही नेतृत्व दिनको लागि यो पटक उहाँहरू एकदम प्रतिबद्ध हुनुहुन्छ। अहिले यो सहमति भन्दा पनि यो प्रजातान्त्रिक प्रक्रिया हो, को ठिक छ भन्ने कुरो र हाम्रोमा तपाईँले भने जस्तो जम्मैले काम गर्ने व्यवसायहरूकै लागि हो। त्यसकारणले यो सहकारी जस्तै हो, यहाँ जति लागे पनि
त्यस कारणले साथीहरूले मलाई लाग्छ सक्षम नेतृत्व दिनको लागि र सक्षम व्यक्ति चयन गर्नको लागि हाम्रा जिल्लाका उद्योग वाणिज्य सङ्घहरू एकदमका अध्यक्षहरू एकदमै सक्षम छन् र तयार छन् र उहाँहरूले दिनुहुने जुनसुकै निर्णय र आदेश हाम्रो लागि शिरोधार्य हुनेछ। अर्को कुरा, तपाईँ पूर्वदेखि पश्चिमसम्म देश दौडामा पनि पुग्नुभयो, लेखाजोखा त गर्नुभयो होला, के पाउनुभयो जिल्ला तर्फबाट? तपाईँहरूको लागि के आश्वासन थियो, के पाउनुभयो लेखाजोखा गर्दा? म कञ्चनपुरदेखि तपाईँको कञ्चनजङ्घासम्मै पुगेँ भनौँ, म झापादेखि दार्चुलासम्मै पुगेँ निर्वाचनको दौरानमा पनि, योभन्दा अगाडिको निर्वाचनमा पनि साथीहरूसँग भेटघाट भयो। यसमा हामीले चुनावलाई मात्र केन्द्रित गरेका छैनौँ। हामीले भोट पनि माग्यौँ, तर हामीले गरेको कुरा र उहाँहरूको त्यहाँको लोकल समस्याहरू त्यो विषयमा पनि हामीले थुप्रै बुझ्ने मौका पाएका छौँ। त्यस कारणले त्यो आधारमा हाम्रो अहिले जुन अध्यक्ष अब साधारण सभापछि जसले नेतृत्व लिनुहुन्छ शेखर गोल्छा, यो टिमलाई उहाँहरू सबैले समर्थन गर्नुभएको छ। किनकि यो समर्थन भनेको विगतमा पनि भवानीजीको पालोमा पनि भवानीजीले म चाहिने टिम मलाई देऊ भनेर साथीहरूलाई माग्नु भएको हो। त्यस्तै प्रकारले यो पटक पनि हाम्रो शेखर गोल्छाजीले पनि टिम मैले चाहेको दिनु होला भनेर आग्रह गर्नुभएको छ। र उहाँले जित्ती मात्र होइन कि अब यो जुन 6-7 महिना डिले भएको कारणले पनि यो समयमा उहाँले विशेषज्ञहरू राखेर अब आर्थिक विज्ञहरू राखेर प्रत्येक क्षेत्रको, प्रदेशको र देशभरको हामीले सुखी नेपाली समृद्ध नेपाल हुने राज्यले जुन एउटा अठोट ल्याएको छ, त्यसलाई आर्थिक रूपमा हामीले कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा खाका तयार गर्नु भएको छ। मलाई लाग्छ 1 वर्षभित्रमा यो जुन खाका इम्प्लिमेन्ट हुन्छ, 2-3 महिनाभित्रमा यो इलेक्सन सकिने बित्तिकै हामी पूर्वदेखि पश्चिमसम्म नै हाम्रा प्रदेश वाइज, जिल्ला वाइज यसमा छलफल हुन्छ र उहाँहरूको पनि इनपुट राखेर यसलाई आगामी 10 वर्षलाई कार्यक्रम हामीले तय गर्छौँ। यसमा आरएनडीदेखि लिएर हाम्रो उद्योग वाणिज्य महासङ्घको सदस्य साथीहरूको क्षमता वृद्धि गर्ने, उहाँहरूलाई सबल बनाउने, उहाँहरूलाई क्रियाशील बनाउने यी कामहरू हुन्छन्। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो पुरा जम्मै हामीले भन्ने मौका हामी त्यो ट्राभल गर्दाखेरि हामीले बताएका थियौँ। त्यसबाट त्यहाँका साथीहरू सबै चाहिँ नि एकदम प्रभावित र एकदम उहाँहरूले समर्थन गर्ने वचन दिनुभएको छ। अब हुन त हाम्रो एउटा राम्रोपन भनेकै उद्योग वाणिज्य महासङ्घको यो एउटा सद्भावना, देशभरमा एउटा नेटवर्किङ भएको यो जतिको निजी क्षेत्रको, आर्थिक क्षेत्रको अर्को सञ्जाल छैन। यस कारणले गर्दाखेरि यसप्रति सबैजना आकर्षित छन् र त्यहाँ जाँदाखेरि उहाँहरूले सम्मान दिने, उहाँहरूले एकदम स्वेच्छाले हामीप्रति जुन सद्भाव देखाउने, त्यो चाहिँ नि हाम्रो एउटा गुण हो। त्यो चाहिँ नि कसैको लागि गरेको कसै नगरेको भन्ने। तपाईँ ढुक्क हुनुहुन्छ? म ढुक्क छु। म ढुक्क मात्र होइन, तपाईँको भन्नुहोस् यो पटकमा साथीहरूले मलाई, तपाईँले अब जिल्ला र नगर बुझिसक्नु भएको छ, तपाईँले वस्तुगतमा गरेको कुरो पनि उहाँहरूलाई सेयरिङ रहेछ। अहिले पनि वस्तुगतका साथीहरूले पनि मलाई होइन दिनेशजी अहिले फेरि नेतृत्व लिनुभयो हुन्छ भन्ने कुरा भने हो। मैले के भनेको छु भनेदेखि एकचोटि नेतृत्व लिइसकेपछि मलाई 3 वर्षको समय दिएको छ भनेदेखि त्यो 3 वर्षभित्र मैले काम गर्ने हो, पहिले 2 वर्षभित्र काम गर्ने हो। अहिले पनि मैले जिल्लाको गर्दाखेरि 3 वर्षभित्र काम गर्ने हो। त्यस कारणले म ढुक्क छु। साथीहरूले दिनुभएको जुन वचन छ, साथीहरूले मैले गरेको जुन अहिले 20 वर्षको जुन निजी क्षेत्रको लागि योगदान हो, त्यसको अझ बढी योगदान दिने अवसर उहाँहरूले दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यसमै जोड्न चाहे खास जिल्ला नगर विशेष गरी उपाध्यक्षले हेर्ने भनेको अहिले स्थानीय तह अलिकति तपाईँहरूसँग अन्डरमा आउन सक्छ। स्थानीय तहमा विभिन्न समस्या छन्, कर प्रणालीकादेखि लिएर तपाईँको साना उद्योगीहरूका समस्याहरू छन्। यसलाई समाधान गर्ने हामीलाई नेतृत्व चाहिएको छ भनेर साना व्यवसायीहरूले बारम्बार भनेको कुरा हो। यसमा तपाईँको आगामी दिनमा तपाईँले यसलाई कसरी ट्याकल गरेर अगाडि बढ्ने लक्ष्य राख्नु भएको छ? साना व्यवसायहरूको सबभन्दा ठुलो अहिले के छ भनेदेखि उहाँहरूले अहिले यो स्थानीय निकायमै दर्ता गर्नुपर्छ। स्थानीय निकायमा दर्ता गरेपछि अहिले जुन दर्ता गर्ने शुल्क जरिवाना यो निकै नै उच्च छ। हामीले के भनेका छौँ भनेदेखि दर्ता र जरिवाना
यस्ता कामले राजस्व मात्र सङ्कलन गर्ने काम हुनु भएन। त्यो दर्ता गरेपछि दर्ताको ट्याक्स पेयरको राइट के हो, अधिकार के हो भन्ने कुरामा पनि हामी राज्यसँग बसेर छलफल गर्दैछौँ। र अहिले हाम्रो कुरो भनेको के छ भने साना साना व्यवसायहरू थुप्रै विस्थापित भएका छन् कोभिडको कारणले। साना साना व्यवसायहरूलाई अहिले जुन नीतिहरू बनेको छन्, नीति कसरी हाफाजारले बनिएको छ भनेदेखि नीति एउटा हसुवा किसिमले तपाईँको ऐन कानुन बनिएको छ। म तपाईँलाई उदाहरण दिउँ, एउटा हिजोको दिनमा थक तराजु दर्ता गरेन भने 5,000 रुपियाँ जरिवाना थियो वा 1 महिना जेल सजाय थियो। अहिले यो अब दूरदृष्टि नभएको कर्मचारी तन्त्रले कानुन बनाएको छ। त्यो कानुन कसरी बनाएको छ भने यो हतार भयो भनेको नाउँमा 5,000 रुपियाँ जरिवानाको ठाउँमा 0 पछाडि थपिदिएको छ, 50,000 गरिएको छ, वा भन्ने ठाउँमा र राखिदिएको छ अनि 6 महिना जेल राखिदिएको छ। अब एकजना मान्छे ओलाङचुङ गोलाको मान्छेले थक तराजु तपाईँको किनेर ल्याएपछि 35 दिनभित्र दर्ता किन गर्नु पर्यो भन्ने हाम्रो प्रश्न हो। किनभने त्यो आयात गर्दाखेरि नै राज्यले त्यसलाई स्वीकृति लिएर मात्र इम्पोर्ट गर्न पाइन्छ र त्यो दर्ता 35 दिनभित्र गर्नको लागि ओलाङचुङ गोलाको मान्छे विराटनगर आएर गर्नुपर्छ। राज्यले सर्भिस दिने भनेको घर घरमा दिने हो भनेपछि त अहिले राज्यले निजी क्षेत्रलाई सर्भिस दिनलाई भनेर स्थानीय निकाय आएको छ भनेपछि उनीहरूले चाहिँ कानुन बनाउँदा उनीहरूको गुणस्तरमा आएर बनाउने यो दर्ता गर्नुपर्ने भनेपछि त्यहाँ दर्ता गरेन भनेदेखि तपाईँको 50,000 जरिवाना र 6 महिना जेल राख्ने भनेपछि यस्तो मनपरी कानुन बनाउने अधिकार न जनप्रतिनिधिलाई छ न उहाँ त्यो ड्राफ्ट गर्नेलाई छ। त्यस कारणले हामीले जनप्रतिनिधिहरूलाई पनि यो क्वेसन गर्नु छ, यस्ता कानुनहरू पुनर्लागू हुनुपर्छ। अहिले उपभोक्ता हित संरक्षण ऐन छ, हामी पनि सबैजना उपभोक्ता हो, हाम्रो संरक्षण गरेका छ त त्यसले उपभोक्ताको संरक्षण गर्ने कि व्यवसायलाई खालि जरिवाना गरेर राजस्व बढाउने? त्यस कारणले हाम्रो त्यसमा पनि विमति छन्। त्यस कारणले अहिले कानुनहरू कसरी बन्छन् त भन्दाखेरि नियन्त्रणमुखी कानुन बनेको छ, हामीलाई फेसिलिटेट गर्ने कानुन बनेका छैन। उद्योग वाणिज्य मन्त्रालय भनेको उद्योग र व्यवसायहरूलाई फेसिलिटेट गर्ने हो, उनीहरूको समस्या हल गर्ने हो। तर व्यवसायहरू दर्ता गरेपछि कुन कानुन मान्नुपर्छ भन्ने नै उनीहरूलाई ट्रेनिङको अभाव छ। दर्ता गरिदिन्छ तर त्यो कानुन मानेन भनेर भोलि नै समातेर लान्छ, उनीहरूको पुँजी नै जरिवानाको रूपमा लिइदिएको अवस्था छ। भनेको कति मान्छे विस्थापित भयो भन्ने कुरा आज वाणिज्य विभागसँग कुनै पनि रेकर्ड छैन। भनेपछि राज्यसँग अब हामी मिलेर काम गर्ने हो। मिलेर कसरी काम गर्ने त भन्दा स्थानीय निकाय राज्यसँग, राज्यले तथ्याङ्क राख्ने काम हामी गर्छौँ, राज्यले गर्ने काममा हामी सहकार्य गर्छौँ। त्यसरी काम गर्यो भने मलाई लाग्छ साना साना व्यवसायहरूको, तल्लो स्तरको व्यवसायहरूको समस्या कम सानै हो। अहिले पनि हेर्नुहोस् हाम्रो उद्योग वाणिज्य महासङ्घले गत सालको आय व्ययबाट राज्यले चाहिँ तपाईँको 50% 75%सम्म आयकर छुट दिएको छ। हेर्नुहोस् है, यो सालमा पनि त्यो छुट कायम गरेको छ यो कोभिडकै कारणले गर्दाखेरि। साना व्यवसायहरूलाई आयकर नलिने भनेर 20 लाखसम्म 50 लाखसम्म कारोबार भएकोहरूलाई भनेपछि अहिले स्थानीय निकायले त्यो करभन्दा पनि बढी उनीहरूको दर्ता शुल्क लिइरहेछ, नवीकरण शुल्क लिइरहेछ। नवीकरण गर्न यो कोभिडको टाइममा, बन्दको टाइममा नगरेकोलाई पनि फेरि जरिवाना वसुल्न खोजिरहेको थियो। हामीले प्रदेश सरकारलाई रिक्वेस्ट गऱ्यौँ, प्रत्येक प्रदेशका हामी रिक्वेस्ट गर्नुपर्ने अहिले अवस्था छ। पहिले के थियो, सेन्ट्रल हुँदाखेरि वाणिज्य विभागले निर्णय गरेपछि सबैलाई पुग्थ्यो। अब अहिले के छ, प्रत्येक प्रदेशको क्याबिनेटले निर्णय गर्नुपर्ने गर्दाखेरि सबैलाई गाह्रो भएको छ हेर्नुहोस् है व्यवसायहरूलाई। त्यस कारण यी कुराहरूलाई हामीले अहिले अर्थ मन्त्रालय एक बिन्दुमा मात्रै हामी सर्भिस दर्ता गर्छौँ। त्यो एक बिन्दुमा दर्ता गरेपछि राजस्व तपाईँले कसरी बाँडफाँड गर्ने हो तपाईँले आफै गर्नुहोस् भनेपछि एग्री गरिरहेको छ। यस्ता समस्याहरू सानो सानो, मैले तपाईँले भने यस्ता साना साना समस्याहरूलाई हामी एड्रेस गर्छौँ। त्यो भनेको सानोहरूको लागि ठुलो रियायत हो। अहिले ठुलोहरूको ठुलै समस्या हुन्छ, उनलाई ठुलै लाग्छ, तर सानाहरूको समस्या पनि सानोको लागि ठुलै हुन्छ कि। त्यस कारणले उहाँहरूलाई सचेतना गर्ने, उहाँहरूलाई अब एक्सपायरी सामान हुन लागेको सामान भङ्सारले राजस्व लिएर इम्पोर्ट गर्ने, गुणस्तरहीन सामान भङ्सारले त्यस्तै नगरिकन आयात गर्ने, अनि त्यो बिचरा रिटेलरलाई चाहिँ नि तैँले यो सामान एक्सपायरी किन बेचिस् भनेर समात्ने। उसलाई एक्सपायरी भनेकै थाहा छैन, एक्सपायरी कहाँ लेखिन्छ भन्ने नै थाहा छैन। भनेपछि यस्तो कानुनले हामी यो देशको नागरिक हौँ भनेर चाहिँ नि सबै नागरिकलाई चाहिँ नि समान व्यवहार राज्यले गर्नुपर्छ। त्यसको लागि चाहिँ नि हामी सेल्फ यो रोजगार जेनेरेट गर्ने वर्गलाई चाहिँ नि राज्यले पनि सहयोग गर्नु। यिनै साना साना कुराहरूको तपाईँहरूले समाधान गर्नुहुन्छ। जिल्ला नगरका प्रतिनिधिहरूले तपाईँलाई जिताउनु भयो भने, प्रतिनिधिहरूले जिताउनु भयो भने यिनै समस्याको समाधान गर्ने तपाईँको लक्ष्य छ। हामीले बुझ्नु पर्यो, गर्ने नै लक्ष्य हो हाम्रो काम। भनेकै समस्या समाधान हामीले गर्ने होइन,
उहाँहरूको समस्या समाधानको लागि लबी गर्ने हो, त्यो लबी तार्किक रूपमा गर्ने हो, कन्भिन्स गर्ने हो र त्यसलाई हामीले कार्यान्वयन गराउने हो। अहिले पनि तपाईँको पुनर्कर्जादेखि लिएर ब्याजको छुटदेखि लिएर यो तपाईँलाई भने प्यानमा दर्ता नभइकन खर्चै देखाउन नपाइने भनेर जुन निर्णय गरेका थियो त्यो निर्णयलाई पुनर्लागू गरायौँ भनेपछि यस्तै काम गर्ने हो। मलाई लाग्छ हामीले व्यवसाय गर्दाखेरि राज्यले लिने पोलिसी नीतिहरूमा यदि गलत नीति लियो भने त्यसलाई पुनरावलोकन गराउने काम हामी गर्छौँ। यो अलावा पनि हामीले सोचेको अहिले देशभरकै 77वटै जिल्लामा जिल्ला नगर वाणिज्य सङ्घहरू अहिले 160 वटा छ। अहिले प्रत्येक प्रदेश स्थानीय निकायमा उद्योग वाणिज्य सङ्घहरू आइरहेको अवस्था छ। उनीहरू सबैलाई सबल बनाउनु पर्यो। उनीहरूलाई अहिले उठाएको कर जुन छ दर्ता व्यवसाय दर्ता शुल्क उठाएको कम्तीमा पनि 20% चाहिने भागीदार उनीहरूलाई गरेर राज्यसँग मिलेर काम गर्ने स्रोतको पनि हामीले व्यवस्था गर्नुपर्छ भनेर यो इस्यु उठाएका छौँ। त्यसको लागि धेरै स्थानीय निकायले त्यो पोजिटिभली लिएको छ र त्यसलाई संस्थागत गर्नुपर्ने अवस्था छ। वास्तवमा तपाईँ यही जुन व्यवसायहरूकै हक हितका लागि विगत 15-20 वर्षदेखि म गलत छैन भने 20 वर्षदेखि लागिरहनु भएको छ। तपाईँको अनुभवले र अहिलेको कोभिडको जुन प्रभाव छ यो प्रभावबाट उठ्न चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कोभिडको प्रभाव समग्र देशलाई हेर्दा तपाईँले अघि मोटामोटी कुराहरू त गर्नुभयो तर छोटोमा भन्दा कोभिडको प्रभावलाई हटाउनलाई तपाईँको अहिले तुरुन्तै गर्नुपर्ने कुरा भनेको साना व्यवसायहरू राज्यलाई चाहिन्छ कि चाहिँदैन। सेल्फ रोजगार गरिरहेको राज्यसँग केही सुविधा नलिकन आफ्नो भएको भने उनीहरूको पुँजीको कमी छ भने उनीहरूलाई पुँजीमा एक्सेस सरल गरिदिनु पर्यो। कुनै व्यवसायहरू जुन क्षेत्र प्रभावित भएको छ उनीहरूलाई अनुदानकै अवस्था दिइदिनु पर्यो। हेर्नुहोस् है हाम्रो भनाइ ब्याजहरूमा अनुदान दिनु पर्यो। जसले ब्याज या ऋण लिएको छैन उनीहरूलाई पुँजीको व्यवस्था गर्नु पर्यो। संसारभरिको देशको सरकारहरूले यो एउटा लोक कल्याणकारी राज्य सत्ताले के गर्छ त भन्दा आफ्नो जनताहरूलाई नै सेन्ट्रलमा राखेर उनीहरूलाई सहयोग गर्ने हो भनेपछि त्यो काम राज्यबाट अहिले तत्काल हुनुपर्छ। उद्योग व्यवसाय अब आयो भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ भनेदेखि सरकारले गर्ने खर्च छिटो गर्नु पर्यो। उद्योग व्यवसायमा लगानी गराउनको लागि सरकारले एउटा केही न केही आकर्षक प्याकेजहरू ल्याउनु पर्यो। त्यो भनाइ अहिले 90को दशकमा जुन करहरूमा छुटको व्यवस्था थियो त्यसले गर्दा कति उद्योगहरू आएका थिएन आजसम्म जीवन्त छ। अर्थतन्त्र झानिरहेको त्यो यथार्थ हो भने अहिले पनि एकचोटि यो हेर्नुहोस् भूकम्प भयो त्यसपछिको 10 वर्ष 20 वर्षको यो 10 वर्षको द्वन्द्व थियो त्यसपछि त्यसलाई पनि हामीले उकास्यौँ। नाकाबन्दी भयो भनेपछि यी जम्मै प्रभावहरू अहिले गुम्सिएर रहेको अवस्था छ। त्यसमा अझ यो कोभिडले गर्दा संसारभरिकै अर्थतन्त्र खराब छ भनेपछि यसबाट राहत दिने यसबाट उम्काउनको लागि राज्यले पनि सशक्त कार्यक्रमहरू आउनुपर्छ। राज्यले अहिले कोभिडको प्रभाव बारेमा स्टडी गरिरहेछ त्यो स्टडीमा हाम्रो पनि इन्भल्भमेन्ट हुनुपर्छ भनेका छौँ। भनेपछि मलाई लाग्छ यी कामहरूलाई हामी चाहिँ नि सहयोगी भएर अगाडि गरेर छिटोभन्दा छिटो राहत र सेल्फ अहिले विस्थापित भएकाहरूलाई फेरि कार्यक्षेत्रमा ल्याउने कामहरू हामी गर्छौँ। छोटो छ हामीसँग टाइम र अर्को कुरा के मैले बुझ्नमा आएको छ भने जुन अहिले उद्योग व्यवसायीहरू निष्पक्ष निजी क्षेत्र हो उनीहरूले उद्योग व्यवसायहरूकै हक हितका लागि एउटा व्यापारिक रूपमा अगाडि बढ्नुपर्ने हो तर राजनीतिक शक्ति केन्द्र धाउने पैसाको खोलो बगाउने भन्ने चर्चा छ। वास्तवमा यो गलत स्थिति होइन? होइन त्यस्तो कसैले गर्छ भने गलत स्थिति हो। हामीले अहिले पनि भनेका छौँ हामी यो समूह विशेष गरेर हामी ठिक छ बाहिर हामी जाँदाखेरि पनि उद्योगी व्यवसायीले स्वच्छ रूपमा हामीलाई सम्मान गर्छन् हामीलाई सत्कार गर्छन् भनेपछि उहाँहरू काठमाडौँ आउँदाखेरि पनि हामीले सम्मान गर्ने सत्कार गर्ने हाम्रो धर्म हो हाम्रो कर्म हो। त्यो हामी सबैले अलिअलि जम्मा गरेर त्यसलाई गरेका छौँ। तर जुन तपाईँले प्रश्न गर्नुभएको छ जोसँग पैसा छ उसले पैसै दिने हो जोसँग काम छ उसले काम दिने हो। त्यस कारण अब फलफुलको रुखमा तपाईँले ढुङ्गाले हान्यो भने उसले फलफुलै खसालिदिन्छ ढुङ्गा खसाल्दैन कि। त्यस कारण अहिले के छ भने पैसा हुनेसँग पैसै लिने हो दिन्छन् होला लिन्छन् होला तर हामीसँग काम छ हामीले काम दिएका छौँ। जिल्लाका उद्योगी व्यवसायीले जसलाई आफ्नो व्यवसाय सञ्चालन गरेर आफू स्वैच्छिक रूपमा आफू चाहिँ सक्षम भएर बसेका छन् उहाँहरू त्यस्तो लोभ लालचमा लाग्दैनन्। अहिले मलाई त यस्तो लाग्छ यो पटकमा सबै जिल्लाका साथीहरूलाई विगतमा जुन उहाँहरूको मान सम्मानमा आघात पुर्याउने मानमर्दन गर्ने खालको शब्दहरू जसरी आइरहेको थियो
त्योबाट उहाँहरू धेरै सचेत हुनुहुन्छ र उहाँहरूले मलाई लाग्छ अहिले उद्योगी व्यवसायहरूलाई कुन टिम कस्तो टिम चाहिन्छ उहाँहरू कुनै पनि बेचिने र बेचाइने वर्गमा अहिले छैनन्। अहिले सबै व्यवसायहरू सक्षम छन्। हेर्नुहोस् है, अझ मलाई लाग्छ अहिले यो जुन संस्थागत परिवर्तन भइसकेपछि प्रत्येक जिल्लाका अध्यक्षज्यूहरू एकदम गम्भीर छन्। उहाँहरू रिस्पोन्सिबिलिटी पूर्वक उहाँहरूले आफ्नो संस्था हाँकिराख्नु भएको छ। उहाँहरू व्यवसायी हुनुहुन्छ। सानो ठुलो व्यवसाय आफ्नो ढङ्गमा छ। ठुलो व्यवसाय आएर मात्र ठुलो काम गर्ने होइन। मलाई लाग्छ सानो व्यवसाय आएर पनि सङ्घ संस्थाहरू ठानिरहेको अवस्था छ। यही मान्छे चाहिन्छ भने निर्विकल्प केही पनि हुन सक्दैन। त्यस कारणले मलाई लाग्छ हामी व्यवसायहरू यो टिममा हिजो काम गरेको, समस्या बुझेको मात्र होइन, समस्यालाई निराकरण गर्ने कसरी भन्ने कुरो पनि सम्झाउन सक्ने भएको कारणले मलाई लाग्छ अहिलेको परिस्थिति बेग्लै छ। मानिसहरू अहिले खुलेर आएका छैनन्। उहाँहरू मनमा कुरा राखेर बसेका छन्। कसलाई भोट दिनुपर्छ, को जित्छ, को व्यवसायलाई ठिक छ भन्ने कुरा उहाँहरू निर्णय गर्न सक्षम हुनुहुन्छ। उहाँले गरेको निर्णय मलाई र मेरो ग्रुपलाई स्वीकार्य छ। र अन्त्यमा सहकर्मी साथीहरू र महासङ्घका पदाधिकारी साथसाथै मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले त मुख्य गरेर मतदाता मेरो लागि भनेको 107 जना हो र हाम्रो ग्रुप लिडर किशोर दाईको लागि भनेको वस्तुगत एसोसिएट सबैको भोट चाहिन्छ। यसलाई यसरी नै हामीले एउटा संरचना बनाइरहेको अवस्था छ। उहाँहरू सबैले हाम्रो विगतको जुन हामीले गरेको कामहरूको उहाँहरूले अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ र यो पटकमा एकदम ठुलो परिवर्तन हुनेछ। पैसा खर्च गरेरै मात्र जितिन्छ भन्ने कुराको एकदम अपवादको रूपमा यो वर्ष आउनेछ भन्ने सबै साथीहरूले वचन दिनुभएको छ। उहाँहरूलाई, जिल्लाका साथीहरूलाई या अन्य साथीहरूलाई यो अहिले पैसाको तपाईँले खोलो बगाउने भन्नुभएको छ। त्यसरी कोही पनि साथीहरू प्रभावित बन्ने कुरो छैन र त्यसबाट प्रभावित गर्न पनि सकिँदैन। किन मलाई लाग्छ जिल्लाका साथीहरू सम्पन्न छन्। उहाँहरू व्यवसाय गरिरहेको व्यवस्थित प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले अहिलेको अवस्थामा कसैले सद्भाव गर्छन्, कसैले केही गर्छन् भनेदेखि होला, तर चाहिँ नि त्यो गर्दैमा प्रभावित पर्ने अवस्था चाहिँ बिल्कुल छैन। उहाँहरू म यही निवेदन गर्न चाहन्छु, जो काम गर्ने व्यक्तिहरू छ उहाँहरूलाई जिताइदिनुहोस्। उहाँले अर्को 3 वर्ष तपाईँहरूलाई काम दिनेछ र त्यो 3 वर्ष हामीलाई व्यवसाय सहज बनाउनको लागि एउटा बाटो हुनेछ। यदि मैले सबै साथीहरूलाई यही निवेदन गरेको छु, यदि मैले यो समूहले साथीहरूलाई एउटा अनुभूति हुने गरिकन केही काम गरेको 6 महिनाभित्र महसुस भएन भनेदेखि फिर्ता बोल्ने अधिकार पनि तपाईँहरूसँगै छ। अहिले बिचमा सुनेको थियो त हामी यो अर्को पक्ष आयो भने हामी हटाइदिन्छौँ के प्रस्ताव ल्याउँछौँ भन्ने कुरा गरेका थियो। त्यो उहाँहरूले ल्याउने होइन। त्यो ल्याउने अधिकार भनेको हाम्रो जिल्ला नगरका अध्यक्षज्यूहरूलाई छ। उहाँहरूले भन्न सक्नुहुन्छ, उहाँहरूले फिर्ता बोलाउन सक्नुहुन्छ। यदि मबाट पनि गल्ती त्यस्तो भयो भने उहाँहरूले कुनैसँग फिर्ता बोलाउन सक्ने अधिकार उहाँहरूमा सुनिश्चित गर्दै अवसर दिनको लागि म अनुरोध गर्न चाहन्छु। अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँलाई दौडधुपका बावजुद पनि यस्तो अमूल्य समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद र चुनावका लागि यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद। यहाँको जुन अब टेलिभिजनबाट मेरो विचारहरू राख्ने जुन अवसर दिनुभएको छ, मलाई लाग्छ साथीहरूले पुगेर उहाँहरूले निर्णय गर्नको लागि मेरा विचारहरू सहयोगी हुनेछ भन्ने आशा गर्छु। धन्यवाद। र दर्शकबिन्दहरू, उहाँ हुनुहुन्थ्यो दिनेश श्रेष्ठ, जिल्ला नगरतर्फबाट उपाध्यक्षका उम्मेदवार। उहाँ बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। विगत लामो समयदेखि 15-20 वर्षदेखि नै उहाँ यो क्षेत्रमा निरन्तर काम गरिरहनु भएको छ र उहाँसँग आज हामीले पछिल्लो अवस्थामा चुनावकै माहौलको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः उपस्थित हुने नै छौँ। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते। फोकसका साथमा क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।